सार्वजनिक बस चढेर दशैं मनाउन घर जाने यात्रुहरूका लागि शुक्रबारबाट टिकट बुकिङ खुल्ला गरिएको छ। नेपाल यातायात व्यवसायी महासङ्घले दशैं मनाउन घर जाने यात्रुका लागि लक्षित गरी अग्रिम टिकट बुकिङ खुल्ला गरिएको हो। महासङ्घका अनुसार डिलक्स, सुपर डिलक्स र साधारण बस तथा माइक्रो बसका लागि राजधानीको गोङ्गबु स्थित नयाँ बस पार्कमा 24 काउन्टरबाट यात्रुले टिकट लिन सक्नेछन्। 24 काउन्टर छ, देशभरिबाट आउने सबै दसैँ मान्ने नेपालीहरूको चाडलाई, महान चाडलाई, दसैँ तिहारलाई मध्यनजर राखेर भोलि बिहान 6 बजेदेखि 22 बजेसम्म अग्रिम बुकिङ खुल्ला हुन्छ। र यसलाई चाहिँ हामीले कर्मचारीहरू, परिचय पत्र लिएको कर्मचारी र आम नागरिकलाई पनि सचेत हुन चाहिँ परिचय पत्र लगाएको व्यक्तिसँग मात्र टिकट लिन पनि अनुरोध गर्दछु यहाँहरूको मार्फत। त्यस्तै काठमाडौँको कोटेश्वर, गौशाला, कलङ्की, बल्खु, सुन्धारा लगायतका स्थानमा रहेका बस काउन्टरबाट पनि यात्रुले टिकट बुकिङ गर्न सक्ने व्यवस्था मिलाइएको छ। एकै समयमा धेरै यात्रुले काठमाडौँ छाड्ने भएकाले यो समयमा अग्रिम टिकट बुकिङ गर्नुपर्ने बाध्यता छ। घटस्थापना सुरु भएपछि दैनिक ठुला र साना गरी 3,500 सार्वजनिक यातायातका साधन काठमाडौँबाट छुट्ने व्यवस्था मिलाइएको महासङ्घको भनाइ छ। दशैं अवधिभर बस पार्क क्षेत्रमा यात्रुको सुरक्षाका लागि सादा पोसाकमा प्रहरी परिचालन हुने र यात्रुको सहयोगको लागि हेल्प डेस्क समेत स्थापना भएको छ। हेल्प डेस्क हुन्छ, प्रहरी प्रधान कार्यालयका प्रतिनिधिहरू, ट्राफिक प्रतिनिधिहरू, अब यातायात विभागका कर्मचारीहरू सबै हेल्प डेस्क हुन्छ यहाँ। र त्यो हेल्प डेस्क मार्फत नै आफ्नो गुनासाहरू, समस्याहरू सबै यात्रु महानुभावहरूले राख्न सक्नुहुन्छ। त्यसको तयारी लगभग भइसकेको छ। सहायता कक्षका प्रतिनिधिले सर्वसाधारण यात्रुलाई सुरक्षा दिने तोकिएको भाडा दर भन्दा बढी लिए नलिएको निरीक्षण गर्ने, काउन्टरहरूमा भाडा दरको रेड बोर्ड टाँच्न लगाउने, फर्जी टिकट काट्ने व्यक्तिमाथि निगरानी राख्ने, यात्रुका समस्याहरू सुन्ने तथा समाधान गर्ने लगायतका काममा सघाउने महासङ्घको भनाइ छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा कृष्ण खत्रीका साथ जितेन्द्र श्रेष्ठ, काठमाडौँ।